नमस्कार। अनलाइन सृजना सेवी 2021 को एपिसोड नम्बर 9 मा म यहाँलाई स्वागत गर्दछु। सधैँभरि जस्तै हामीले धेरै विषयहरू लिएर वार्ता गरिरहेको थियौँ। आजको टपिक रहेको छ कविता। कविताको साझामा आज हाम्रो 3 कविहरू हाम्रो समक्षमा हुनुहुँदैछ र यसरी म प्रथममा म बोलाउन चाहन्छु उपासना भुजेल फ्रम डुवर्स। नमस्कार, म उपासना भुजेल डुवर्सबाट। आज यस कविता शिविरमा तपाईहरूले निमन्त्रण गर्नुभएकोमा धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। तपाईँलाई पनि धेरै धेरै धन्यवाद मिस भुजेल। दोस्रो रहनु भएको छ अर्पण राई फ्रम हिलेझोडा। नमस्कार, सम्पूर्ण नमस्ते। र म अर्पण राई हिलेझोडा मिरिकबाट र विशेष गरी आज यस कार्यक्रममा मलाई निम्ताउनु भएकोमा आयोजकलाई हार्दिक धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच। तेस्रो कवि हुनुहुन्छ आज रचिता छेत्री खरसाङबाट। नमस्कार, म रचिता छेत्री। सम्पूर्ण आयोजक टिमलाई म धन्यवाद दिन चाहन्छु। नमस्ते एभ्रिवान। आज तपाईलाई कस्तो लागिरहेछ त? सर्वप्रथम लेट्स रिल्याक्स एन्ड आस्क, कस्तो लागिरहेछ त आज तपाईहरूलाई यो मञ्च पाएर एउटा कार्यक्रम, तपाईँहरूको कविता सुनाउने एउटा मञ्च, एउटा प्लेटफर्म पाएर तपाईँहरूलाई कस्तो फिल भइरहेछ? लेट्स गो विथ फर्स्ट हामी उपासना भुजेललाई सोधौँ त। हजुर, भन्नै पर्दा धेरै उत्साहित पनि छु। आफ्नो लेखहरू यहाँ तपाईँहरूको माध्यमले, यो सोसियल मिडियाको माध्यमले धेरै मान्छेहरू धेरैसम्म यो मेरो लेखहरू पुग्न सक्छ भनेर। किनकि जब पनि हामी कविता लेख्छौँ होइन, नर्मली भनिन्छ साहित्य समाजको ऐना हो भनेर, र साहित्यकै अभिन्न अङ्ग चाहिँ कविता हो। र मलाई चाहिँ के लाग्छ भन्दाखेरि कविता पनि समाजकै एउटा प्रतिबिम्ब हो भनेर। र भन्नु पर्दाखेरि आज मेरो कविताहरू म सबै समक्ष राख्न चाहन्छु। हुन त मेरो कविताहरूले त्यति इफेक्टिभली काम नगर्ला, तर पनि कुनै हदसम्म समाजमा केही गर्न सक्छु कि भन्ने। थ्याङ्क यू सो मच तपाईँको फर यो गुड लाइन्स। अनि दोस्रो हुनुहुन्छ हाम्रो अर्पण राई। आज तपाईँलाई कस्तो फिल भइरहेछ त यो एउटा कविता सुनाउने प्लेटफर्म पाएर? सर्वप्रथम त फेरि पनि म धन्यवाद नै दिन चाहन्छु आयोजकमा। र यो लाइभ कार्यक्रमहरू प्रायः जसो भन्नुपर्दा मैले त्यति साह्रो गरेको छुइनँ। यो मेरो दोस्रोचोटि कार्यक्रम हो र कविता मञ्चमा भने चाहिँ धेरै गरेको छु र त्यसको अनुभव मलाई छ। र विशेष गरी आज यो अनलाइन मार्फत यहाँहरूले जुन एउटा कविता वाचनको एउटा कार्यक्रम आयोजना गर्नुभएको छ, यो एकदमै हामीले प्रशंसनीय रहेको छ अनि उदाहरणीय रहेको छ। जुन कुरालाई चाहिँ अहिलेको जति पनि हामी जस्ता जो युवाहरू छन्, जसले लेखिरहेका छन् नवोदित, हाम्रो निम्ति चाहिँ एकदमै यो एउटा सुनौलो अवसरै भनौँ न, एउटा मौका हो। अनलाइन मार्फत हाम्रो कविताहरूलाई हामीले एउटा सुनाउने ठाउँ पाएका छौँ र यसका निम्ति पनि हो। अनि अर्को कुरा के छ भन्दाखेरि अब सबैजनाले कविता लेख्छन्, रचनाहरू गर्छन्, तर पनि त्यसलाई त्यति साह्रो ध्यान दिँदैनन् के। तर अब त्यसलाई कहाँ सुनाउने, कसरी सुनाउने भन्ने कुरा हुन्छ। अब अहिलेको यो लकडाउनको कारणले गर्दाखेरि मञ्च कार्यक्रमहरू प्रायः हुन छोडेको छ। त्यसले गर्दाखेरि अहिले यो अनलाइन मार्फत जुन यहाँहरूले यो कार्यक्रम आयोजना गर्नुभएको छ, एकदमै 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 यो कार्यक्रममा उपस्थित भएर खुसी लागेको छ, हर्ष लागेको छ। धन्यवाद। मिस रचिता छेत्री फ्रम खरसाङ, तपाईँलाई आज कस्तो फिल भइरहेछ त? मलाई धेरै नै आफूलाई भाग्यशाली महसुस भइरहेको छ है, हजुरहरूको कार्यक्रमबाट आफ्नो कविताहरू प्रस्तुत गर्नु पाउँदाखेरि। मेरो विचारमा कविता समाजमै बाँचिरहेको कथाहरू हो है। अनि मलाई लाग्छ कि हाम्रो कविताहरूले, हाम्रो लेखहरूले, हाम्रो सोचहरूले कुनै न कुनै डिफ्रेन्स ल्यायो भने सोसाइटीमा है, अनि मान्छेले जुन कुरा अनुभव गरिरहेको छ त्यही कुरालाई अरूले बुझाउँदाखेरि, अरूकोबाट सुन्दाखेरि अलिक प्रभाव पार्ने गर्छ। मेरो लागि यस्तो मञ्चहरू हजुरहरूकोबाट प्राप्त गर्नु पाउँदाखेरि एकदम ठुलो अवसर हो हामी लेखकहरूको लागि है। हाम्रो
हामीले के सोचिरहेको हुन्छौँ अनि समाजलाई कुन चाहिँ दृष्टिले हामीले देखिरहेको हुन्छौँ त्यो हामीले यहाँहरूको माध्यमबाट उहाँहरूलाई बुझाउन सक्छौँ। त्यसैले धेरै धेरै हजुरहरूसँग आभारी छु। धन्यवाद। थ्याङ्क यू सो मच एभ्रिवान। सबै तिनैजना प्यानलिस्टलाई म धन्यवाद दिँदै कार्यक्रमलाई अगाडि दोस्रो चरणमा पुर्याउनु पर्दादेखिलाई मिस उपासना भुजेलदेखि म स्टार्ट गर्न चाहन्छु। मिस, तपाईँको कविता जब लेख्नुहुन्छ त्यसको जर्नल कस्तो हुन्छ? तपाईँले केपट्टि चाहिँ ज्यादा ध्यान दिनुहुन्छ? हजुर, मैले पहिला नै भनिसकेँ दिदी कि मतलब जब पनि म कविता लेख्छु होइन, मतलब सर्वप्रथम जब म फर्स्ट स्टार्टिङ गर्दै थिएँ कविता, त्यतिखेर त मैले सेल्फ सेटिस्फ्याक्सनको लागि लेखेँ। तर जब कविता भनेको के हो भन्दै बुझ्दै गएँ, त्यतिखेर चाहिँ मैले अघि नै भने कविता भनेको चाहिँ साहित्यको एउटा अभिन्न अङ्ग अरे, अनि साहित्य चाहिँ समाजको प्रतिबिम्ब अरे। भनेपछि कविता पनि एक प्रकारले समाजको प्रतिबिम्ब नै हो र म समाजको प्रतिबिम्ब नै कवितामा झल्काम भनेर चाहिँ कविता लेख्छु। वाउ। अनि त्यसरी नै त्यसो भए आज हामी कार्यक्रमलाई सुरु गर्दै म तपाईँले लेख्नु भएको, हालैमा लेख्नु भएको र तपाईँलाई पनि अति नै प्रिय कविता हामी सुन्न चाहन्छौँ। र त्यस अगाडि चाहिँ म यहाँ उपस्थित सबैजनालाई हेरिराख्नु भएको वी वेलकम टु यु अल, वी वर्क एज अ गुड टिम। आज हामी सबैजनाले नै जसले हेरिराख्नु भएको छ उहाँहरू पनि वी आर अ गुड टिम। हामी उहाँहरूसँग पनि वी आर ग्रेटफुल। अनि यहाँ हाम्रो प्यानलिस्टलाई आज कविता सुनाउनु गइराख्नु छ। प्लिज ट्युन इन। ओके मिस उपासना भुजेल। हजुर, अति नै प्रिय त भन्दिनँ, मतलब सबै नै मलाई अति नै प्रिय छ। तर पनि आज चाहिँ भर्खरै लेखेको कविता वाचन गर्न चाहन्छु। अति नै प्रिय कविता चाहिँ मैले धेरैपल्ट भनिसकेँ भनेर। र आजको मेरो कविताको शीर्षक छ आमै। हरिया पातका काला अहङ्कारहरू भने, हरिया पातका काला अहङ्कारहरू भने मेरी आमैको पट चिरिएका हातहरूमा हरिया पातहरूको काला कष्टहरू तोडिन्छन्। हरिया पातका काला अहङ्कारहरू भने मेरी आमैको पट चिरिएका हातहरूमा हरिया पातका काला कस भएर टुङ्गिन्छन्। 50 वर्षको सम्बन्ध हो भन्छन् आमै, 50 वर्षको सम्बन्ध हो भन्छन् आमै त्यो पात अनि उनको हातको। 50 वर्षको सम्बन्ध हो भन्छन् आमै त्यो पात अनि उनको हातको। तर फरक यति नै छ, हिजो आज त्यो हात चल्न छोडेछ। दसैँ नङ्ग्रा खियाएर बल्ल अवकाश पाएकी मेरी आमै, दसैँ नङ्ग्रा खियाएर बल्ल अवकाश पाएकी मेरी आमैलाई अहिले पनि शान्ति भने पटक्कै छैन। पिएफ, होम ग्रेजुटी, पेन्सनको नाममा अझै पनि त्यो नचल्ने दसैँ औँला म्यानेजरको अघि नचलाएको पनि होइन। बिचारी मेरी आमै, जसलाई हरियो भन्दा त्यो पात र कालो भन्दा आफ्नो हात मात्र बुझ्ने। बिचारी मेरी आमै, जसलाई हरियो भन्दा त्यो पात र कालो भन्दा आफ्नो हात मात्र बुझ्ने। आजभोलि हरिया पातका राता राता नोटहरूको कहानी पनि बुझ्न थालेकी छिन्। आफ्नै पिएफको लागि पनि 10,000 दिन पर्ने, आफ्नै पिएफको लागि पनि 10,000 दिन पर्ने। अझै पेन्सनको त कुरै नगरौँ महाशय, अझै पेन्सनको त कुरै नगरौँ महाशय। अवकाशको 5 वर्ष पुग्यो, अवकाशको 5 वर्ष पुग्यो तर नो पेन्सन। अन्य करप्सनमा टुङ्गिएको मेरी आमैको अवकाश। कछैभरि त्यो म्यानेजर जसले त्यो पात र मेरी आमैको साथ बुझ्न सकेन, कछैभरि त्यो म्यानेजर जसले त्यो पात र मेरी आमैको साथ बुझ्न सकेन। आजभोलि गरिबी र गरमीलाई 50 वर्ष पचाएकी मेरी आमै, आजभोलि गरिबी र गरमीलाई 50 वर्ष पचाएकी मेरी आमै बिमारीले छरिएकी छिन्। स्वाभिमानी मेरी आमै कसैमा बोझ बन्न चाहन्नन्, स्वाभिमानी मेरी आमै कसैमा बोझ बन्न चाहन्नन्। पेन्सन पाए महिना घर खर्चमा सहयोग गर्छिन् भन्ने मेरी आमै आजभोलि मन छिन्। त्यो हरिया पातहरूका बुट्टाहरू जस्तै आज मेरी आमै मन छिन्, त्यो हरिया पातका बुट्टाहरू जस्तै आज मेरी आमै मन छिन्। धन्यवाद। अति नै राम्रो। थ्याङ्क यू सो मच फर यर पोएम। अनि मिस्टर अर्पिन राई, अब तपाईँले केही बताइदिनु हुने तपाईँको कविता वाचन? कविता वास्तवमा मेरो आफ्नो व्यक्तिगत अनुभव भन्नुपर्दा रहरले नै कविता लेखिन्छ र लेखे पनि। र त्यही रहर नै पछि गएर एउटा
कर्तव्यमा परिवर्तन बन्दो रहेछ एउटा लेखकको लागि, एउटा कविको लागि। जुन कर्तव्य आज आएर म आफैले त्यो एउटा बोध गरिरहेँ, आफ्नो कर्तव्य सम्झेर कविताहरू कोर्ने गरेको छु र कोर्ने गर्छु। र वास्तवमा यो कवितामा जति पनि मैले आफ्ना भावलाई भन्दा पनि बढी मैले मेरो समाज अनि मैले अहिलेसम्म देखेको अनुभूति, जति पनि अन्य अनुभूतिहरू छन् त्यसलाई नै मैले एउटा कविताको एउटा बिम्ब ठानेर कविता कोरेको हो। र विशेष गरी कविता यात्रा मेरो कक्षा 9 देखि सुरु भएको हो र त्यो यात्रालाई मैले सुचारू रूपमा गर्दै अहिले यो स्नातकोत्तरसम्म आइपुगेछु। र यतिन्जेलसम्मको अनुभवमा वास्तवमा कविता भनेको के लाग्छ मलाई भन्दाखेरि, कविता भनेको त त्यो अनन्त यात्रा हो जसलाई कहिले पनि टुङ्ग्याउन सकिँदैन, जसको सीमितता भन्ने कुरा नै छैन भन्ने कुराको एउटा आभास हुन्छ मलाई। र यही आभासहरूलाई बटुलेर अहिलेको जुन परिस्थिति छ त्यो अनुसार मैले एउटा आफ्नो कवितालाई यहाँ तयार पारेको छु। र यो कविता मैले 2020देखि यता रचना गरेको र त्यसको परिस्थितिलाई महसुस गरेर अनुभव र अनुभूतिको साथ लेखेको छु। र यो कविता हजुर समक्षमा म सुनाउन गइरहेको छु। र अन्तर्मनका कुराहरू मेरो कविताको शीर्षक। महिनौं बितिसकेछन् भेट्न नपाएको तिमीलाई, महिनौं बितिसकेछन् भेट्न नपाएको तिमीलाई। आकाशको छानोमा पानी परिरहँदा तिम्रो सम्झना भने मेरो आँखाको छानोदेखि ओर्लिएर मनको कुलेसोमा बगिरहन्छ। त्यसैले मनका झ्यालहरू खुल्ला छन्, आउनु है तिमी त्यहीबाट। पानी परिरहँदा तिमीले बोकिदिएकी छाता, बाछिटाले भिजेका हामी दुवै। अहिले तिमी त्यहाँ अनि म यहाँ, त्यही छाता सम्झेर बाछिटालाई पर्खिरहेछु। थाहा छ तिमीलाई तिमीलाई पर्खेर बसेका ती मकैहरू अघि नै पाकिसकेछन् तिमीले देख्न अघि। सुकेका तिनीहरूका जुङ्गले एकहोरिएर हेरिरहन्छ आकाश। जब देउरालीको पोल्टी हावाले सम्झाएर जान्छ जीवनको मूल्य, अनि पो म सम्झिन्छु तिमीलाई दिएको वचन। मैले उभिएर नै हो हिँड्न जानेको, 25 बल्ड्याङ पछारिएको। हिमाल जस्तो बाबुको काँध चढिरहँदा सङ्घर्ष बुझे, धरती जस्तो आमाको काखमा खेलिरहँदा जीवन बुझे। अनि आज यसरी टाढेर बस्नु पर्दा तिमीलाई बुझे। तर तिमी आज मदेखि यति टाढा छौ कि जतिका टाढा छन् मेरा पैताला भुइँदेखि। जब भात अड्किन्छ नि खाटीमा पानी पिउने गर्छु, यदि तिम्रो यादले मुटु अड्किए के पिउनु लुङमा। खोइ के सोचेर बुढो भयो मेरो कपाल, के कारण हाँसेर चौरियो मेरो गाला। जब भेट्छन् यिनीहरू एकअर्कालाई, म तिमी बाहेक अर्को विकल्प नै पाउँदिन। हिजो आज प्रत्येक रात मलाई पर बसेर हेरिरहन्छ तिमी जस्तै कोही। हिजो आज प्रत्येक रात मलाई पर बसेर हेरिरहन्छ तिमी जस्तो कोही। प्रसव वेदनाले छटपटिएको यस समयमा रित्तो धागोहरूले बेरिएको शून्य शरीरलाई बोलाइरहन्छ। ऊ बिना एक्लै बाँच्नु परेको उसले। समय विवश भई मानव संहार गर्न तम्सिएका छन्। समयले तिमी, म र उसलाई र कसलाई पनि छोड्दैन। समयले समान जीवन दिन्छ, समान प्राण हर्छ। समय मानव धर्मी होइन, अहिले प्रकृति धर्मी बन्न चाहन्छ।
समय मानवतावादको धरतीमाथि प्रकृतिवादको पुनः बीजारोपण गर्न चाहन्छ। यही बेला बिर्सिएर जब म तिमी सामु आइपुग्छु अनि मलाई थाहा हुन्छ कोभिड-19, लकडाउन, क्वारेन्टिन, आइसोलेसन, संक्रमित सङ्ख्या, मृतक सङ्ख्या। त्यसैले तिमीलाई आज आँखादेखि माथि उभिएर सम्झिन्छु, मनभित्र तिमीलाई कयौँपल्ट हेर्छु अनि भेट्छु। जसरी तिमीले पनि मलाई त्यसरी नै भेटिरहेको हुन्थ्यौ होला, जसरी भेट्छ पानीले आकाश अनि धरती। हुन्छ, धन्यवाद। Wow, that's wonderful. आज हामीले दुईटा इमोसनल लेभलको हामीले कविताहरू सुन्यौँ र आज हाम्रो तेस्रो प्यानलिस्ट रचिता छेत्री, उहाँकोबाट नमस्कार। नमस्कार। म कविता मेरो लागि कविता म सामाजिक लेख्ने गर्छु है। समाजमा धेरैवटा कुराहरू विषयहरू ननिस्केको विषयहरूमा अनि कविता मैले धेरै भएको छैन प्रस्तुति दिन थालेको, लेख्नु सानैदेखि लेखेको है। अनि म कविता नै भन्छु होला है। अनि यो कविता धेरै अगाडि लेखेको थिएँ मैले, भन्नु पनि धेरै लेखेको छु। तर हजुरहरूलाई फेरि आज युवा कविहरू छन् है, अनि धेरै युवा सर्जकहरू पनि हुनुहुन्छ होला, हामीलाई हेर्दै हुने धेरै हुनुहुन्छ होला युवाहरू। उहाँको लागि फेरि एकपल्ट यो कविता हजुरहरूको लागि वाचन गर्न गइरहेको छु। मेरो कविताको शीर्षक ए मलाई हेर न। मायामा धोका पाए भनी आमाको त्यागलाई बिर्सी, आमाकै पटुकीमा फाँसी लागि ज्यान फाल्ने अहो बुझ्दिन। ए मलाई हेर न, ए मलाई हेर न। आँट छ के तिम्रो मेरो आँखामा हेर त। देख्छौ तिमी आगो त्यहाँ डरेलो लागे झै दन्केको। देख्छौ त्यहाँ क्रोध डरेलो लागे झै दन्केको। देख्छौ तिमी आगो त्यहाँ घाम झै सल्केको। देख्छौ त्यहाँ क्रोध डरेलो लागे झै दन्केको। मेरो कथा सुन त, पाउँछौ त्यसमा फेरि खरानी कति कति। ए मलाई हेर न। बाबाले करायो रे जलेर तर्पेछौ, जिउन सकेनौ रे हाम फ्याली ज्यान दिएछौ। के पायौ र मरेर बदलियो नै के र। कायर थिएछौ भ्रममा फसेछौ, स्वर्गीय देख्यौ त जित्यौ कसलाई मरेर। ए मलाई हेर न। सुन अब मेरो कथा। आमाको ममताको लागि रोएको, बाबाको तलतल लागेको, फेरि घाँटीमा ठुलो हातहरूले न्याकेको, हात जोडी जोडी जीवनको भिख मागेको। ए मलाई हेर न। कोठामा निसासिँदै सास फेरेको, पशुले झै फ्यालेको खाना खाएको, सबैले मलाई नै दोष्याको, मानसिक रूपमा हेपेको, शारीरिक हिंसा सहेको, आफ्नो अर्काले त्यागेको। ए मलाई हेर न। म त मरेर पनि बाँचे कि नाङ्गै समाजले बनाएको नि। जाडोले थरथर काँपेको, मार्छ भन्ने डरले भागेको, आगोले छाला मेरो पोलेको, खालिँदै दौडिँदै रोएको। ए मलाई हेर न। हिम्मत कहाँबाट ल्यायौ है, कसरी तिमी मरेछौ। आँटिलो तिमी हौ कि दहरिलो मनै पो हुँ कि। जमिन मुनि त्यो कालो बक्सामा तिमी छौ है, जमिन माथि म पनि त त्यो कालो कोठामा थिए नि। तर तिमी बन्द सधैँको निम्ति, म कैदी केही सालसम्म। ए मलाई हेर न। मर्नु म नि सक्थे नि, तर जिउने लोभले रोक्यो नि। म त इतिहास रच्न पर्खेको, म त डरलाई जित्दै हिँडेको। कायर थिएछौ तिमी पर्खन सकेनौ, तिमीलाई त सबैले बिर्स्यो है।
शरीरले त सकेको कहिले नै सम्झनामा पनि सकिन्छौ बिस्तारै बिस्तारै। अब म चाहिँ निर्धक्क सास फेर्छु खुल्ला आकाशमा। ए मलाई हेर न, ए मलाई हेर न। धन्यवाद। वाउ, भेरी ब्युटिफुल। आज तपाईँहरूले एकदमै रमाइलो गरिदिनु भयो। तपाईँहरूको कविता सुनेर हामी एकदमै खुसी भयौँ। हामी सबैजनाले उहाँहरूले हेरिराख्नु भएको छ, उहाँहरूले पनि तपाईँलाई भनिराख्नु भएको छ, एकदमै उहाँहरूले पनि त्यसको आवाज लिइराख्नु भएको छ, मजा लिइराख्नु भएको छ। अब हामीले कविता भन्यौँ, अब हामी एक दुईवटा अझै म प्रश्न गर्नेछु तपाईँहरूलाई। जस्तै कविता चाहिँ एक्चुअली तपाईँहरूको निम्ति के हो त? तपाईँहरूले कसकोबाट चाहिँ केही प्रेरणा पाउनुभयो? तपाईँले कविताहरू पढ्नु हुँदै थियो होला र कसरी चाहिँ कसकोले चाहिँ तपाईँलाई, कुन कविले चाहिँ तपाईँलाई धेरै प्रभावित पारेको छ त? मिस उपासना भुजेल, तपाईँको म्युट छ। म्युट पनि छ हजुरको। हजुर, भन्नै पर्दा फर्स्ट अफ अल त कविता मेरो रुचिको विषय हो होइन। जुन कुरा म कसैलाई भन्न सक्दिनँ, त्यो देखेको होस्, भोगेको होस् या मैले कुनै पनि अनुभव गरेको होस्, जुन कुरा म कसैलाई भन्न सक्दिनँ, त्यो सामाजिक होस्, मेरो पर्सनल लाइफको होस्, मेरो फ्यामिलीको लाइफको होस् होइन, जुन कुरा म कसैलाई भन्न सक्दिनँ त्यो कुरा चाहिँ म कविताद्वारा लेख्न सक्छु र अरूलाई बताउन सक्छु जस्तो लाग्छ। जुन कुरा म कसैलाई बोलेर सम्झाउन सक्दिनँ, त्यो समाजमै भए पनि कसैलाई भने पनि अब लाग्न सक्छ यसले त कस्तो बकवास कुरा गरेको भन्नु लाग्न सक्छ। त्यो कुरा सायद मैले त्यसलाई भन्दाखेरि त्यो बकवास लाग्न सक्छ, तर मैले कवितामा भने पनि सायद त्यसले बुझ्ला कि भन्ने हुन्छ नि, त्यो एउटा आइडियोलोजीको थ्रु पनि म कविता लेख्ने गर्छु कि कतै उसले मेरो बोलीले नबुझे पनि कतै मेरो शब्दले पो उसलाई छुन्छ कि भन्ने त्यस प्रकारको यो चाहिँ म कविता लेख्ने गर्छु। अर्जुन राई, तपाईँको के विचार छ यसमा? मैले सत्य बोल्नुपर्छ है। मैले यहाँनिर नभएको कुरालाई, आडम्बर कुरालाई सत्य साबित गर्नु सायद त्यो म आफैलाई ढाँट्नु हो भन्ने म आफैलाई मान्छु, त्यो कुराको म स्वीकार्छु। र सर्वप्रथम त म कविता लेख्न रुचाउँदिनँ नै थिएँ। मैले अघि नै भनिहालेको छु, मेरो यात्रा सुरु हुन्छ जब म कक्षा 9मा थिएँ। त्यतिन्जेलसम्म आइपुग्दा मलाई साहित्य कविता भन्ने कुरा सायद पढ्नु हुँदैन र पढ्नु पर्दैन भन्ने जस्तो लाग्थ्यो र साहित्य पढ्छु भन्ने मेरो अभिप्राय पनि थिएन। र यो विषय चाहिँ, यो कुरा चाहिँ मेरो मनमा कतिखेर कविता बनेर आउँछ, यानि कि कविता लेख्नुपर्छ, साँच्चै नै कविता मैले किन लेख्नुपर्छ भन्ने कुराहरू आउँछ भन्दाखेरि जब स्कुलको एउटा हाम्रो छ एउटा पानस म्यागजिन है, त्यसमा एउटा कविता छाप्ने, सर्वप्रथम मैले अघि भनिहालेँ हजुरलाई, मैले कविता रहरले नै लेखेको। यानि कि धर्म अर्थ काम मोक्ष भन्छ है काव्य प्रयोजनमा, धर्म अर्थ काम मोक्षमा मैले वास्तवमा यस प्राप्तिलाई नै भनौँ न, एउटा कविता लेख्दाखेरि मैले केही अरूले मेरो प्रशंसा पो गरिदिन्छन् कि है, कसैले मलाई वाह गरिदिन्छन् कि भन्ने हेतुले चाहिँ मैले कविता लेखेँ। मैले कविता लेख्नै पर्छ, कविता साहित्य लेख्नै पर्छ, मतलब समाजको दर्पणै हो भनेर मैले लेखेको चाहिँ होइन सर्वप्रथम चाहिँ। र प्रायः जस्तो अहिले म एउटा यहाँहरूको यो अनलाइन मार्फत के पनि भन्न चाहन्छु भने, जति पनि मेरा आदरणीय अहिले है गुरुजन जो हुनुहुन्छ उहाँले हेरिरहनु भएको छ भने, नानीहरूलाई सर्वप्रथम साहित्य अनि यो कविता जुन साहित्यको कुरा गर्दैछौँ यो विषयमा सानै कक्षादेखि बताउँदै आउनुपर्छ र उहाँहरूलाई त्यो विषयमा अलिकति जनाउँदै आउनुपर्छ, किन साहित्य पढ्ने, किन भाषा पढ्ने र किन हामीले आफ्नो मातृभाषा अनि आफ्नो यो साहित्यलाई, नेपाली साहित्यलाई किन मान्नु जरुरी छ, यसलाई किन पढ्न जरुरी छ भन्ने कुराको यसको अभिप्राय, यसको उद्देश्य अनि यसको महत्त्व पनि अझ गहन तरिकाले है यसको विषयमा बुझाइदिनु म आग्रह गर्न चाहन्छु। र विशेष गरी मैले कविता यसरी नै रहरले लेखेँ। तत्पश्चात मेरो कविताको यात्रामा मेरो आदरणीय गुरु है सर निरज थापालाई म सम्झन चाहन्छु, उहाँलाई म हार्दिक सम्मान जनाउँदै। कथाकार, उहाँ कवि पनि हुनुहुन्छ र नक्सलबारी हाई स्कुलमा पढ्दाखेरि उहाँकोबाट मैले कविता लेख्ने प्रेरणा पाएँ र उहाँले नै त्यो पेपर अहिले बन्द भएको छ सायदै स्वर्णभूमि, त्यतिखेर तिमी भन्ने कविता मेरो छापिदिनु भएको थियो। त्यहाँदेखिको अहिलेसम्मको यात्रामा मैले आफूभित्र नै मेरो धारणा एउटै रहेन कि कवितामाथिको जुन चाहिँ विचार छ, पहिला रहरले लेखेँ मैले अघि भने, अहिले चाहिँ लेख्नुपर्छ भनेर पछाडि फेरि लेखेँ र अहिले चाहिँ कर्तव्य अनि जिम्मेवारीलाई
महसुस गरेर बोध गरेर म कविता लेखिरहेको छु र मलाई लाग्छ कविता लेखिनुपर्छ र लेखिनुपर्ने विषय हो भन्ने पनि मलाई लाग्छ। वाउ, थ्याङ्क यू। मिस रचिता छेत्री। हजुर, मेरो लागि कविता है, म भन्नु नै पर्दाखेरि म अलिकति त्यस्तो लाउड या कतै लाइक अलिकति इन्ट्रोभर्ट थिएँ है। अनि त्यो हुनाले गर्दाखेरि चाहिँ म प्राय मेरो भावनाहरू लेखेर नै अरूलाई बुझाउनु या बताउनु सक्छु है। कविता मेरो लागि एउटा के भन्नु सेल्फ मोटिभेसन पनि हो है। अनि कविताले मलाई लाग्छ समाजमा मलाई सामाजिक कुराहरू है मलाई धेरै मनपर्छ। मलाई मेरो संस्कृति मनपर्छ। अनि त्यो संस्कृति जसरी हामी अहिलेको जेनेरेसनमा आएर पनि बचाउने या बचाउनु आवाज उठाउने कुराहरू है। अनि केही कुराहरू विलोप हुँदै गएको कुराहरू हामीले त्यसलाई थामेर राख्ने एउटा साहित्य हो। अनि कविता लेख्नु म भावनाले लेख्ने गर्छु। धेरै म आफै त्यो स्तरमा बसेर मलाई जुन चाहिँ कुराले छुन्छ त्यो कुरा आफै लेखिने गर्छ है। अनि मेरो सानो प्रयास भर्खर सिक्दैछु, नयाँ आएको छु। अनि यसरी नै कविताले यात्रा चलाइरहेको छ। अनि यहाँ मेरो कुनै पनि सबैजना जो पनि अग्रज हुनुहुन्छ, जो पनि लेखकहरू हुनुहुन्छ, जसकोबाट पनि ज्ञान पाउन सक्छौँ एउटा सानो नै लेखले भए पनि, उहाँहरू सबैजना मेरो प्रेरणा हुनुहुन्छ है। सबैजनालाई म धेरै सम्मान गर्छु। अनि उहाँहरू हुनुहुन्छ, उहाँकोबाट सिक्न पाइन्छ। त्यसैले गर्दा हामी अगाडि बढ्न सक्छौँ र यहाँबाट सबैजनालाई नमन पनि टक्राउन चाहन्छु। सो वन्डरफुल। भनेपछि कविता लेखाइ तपाईँहरूको आफ्नो इमोसनल लेभलमा गएर पनि रहेछ, समाजलाई सम्झेर पनि रहेछ, केही सुधार गरौँ, सधैँ पेन इज माइटियर देन द स्वर्ड भनेको जस्तै हामीले लेखेर पनि केही गर्न सक्छौँ है। त्यही कुरामा आज एउटा एड दिने पनि बेला भयो। अनि नयाँ पुरानो किताबहरू अर्डर गर्नुहोस्, किताब तपाईँको घरमै आइपुग्नेछ। अहिले कोरोना कालले गर्दा बाहिर निस्किने त साह्रै नै भइरहेछ र त्यसैले वेबसाइट हाम्रो www.hamrokitabghar.com बाट सहजै तपाईँहरूले सजिलैसँग अनलाइन अर्डर्स लिन सक्नुहुनेछ। कार्यक्रमलाई अगाडि बढाउँदै आज फेरि तपाईँहरू आज त कविता साझामा केवल हामीलाई त कविता नै, तपाईँहरूको एकदमै मिठो कविता नै सुन्न मन परिरहेको छ। र यसरी नै फेरि हाम्रो उपासना भुजेल बहिनीले एकचोटि तपाईँले कविता फेरि भनिदिनु पर्यो। हुन्छ। र यहाँ कन्टिन्युअसली यहाँ साथीले मेसेज गरिराख्नु भएको थियो कि तपाईँको त्यो कविता चाहिँ चाहियो है, सुन्नु पाऊँ है भन्नुहुँदै थियो। र साथीलाई त्यो कविता चाहिँ म यहाँ सुनाउन चाहन्छु। र कविताको शीर्षक चाहिँ के छ भने अशुद्ध म। त्यो रात मलाई स्पष्ट थाहा छ, हो त्यो रात मलाई स्पष्ट थाहा छ, मेरो निलो कपडामा कालो स्पट परेको, जसलाई देखि मेरो आमाको उज्यालो अनुहारलाई कालो रातले कपलक्क निलेको। म भने अनभिज्ञ थिएँ र अचम्म पनि। मलाई देवी ठान्ने मेरी आमैले खै किन हो, ममा अशुद्ध देख्न थालिन्। र त्यो कालो रातको कालो अन्धकारमा अन्धी भई मेरी आमा र आमैले मलाई एउटा कालो कोठामा उताको 5 दिन त्यो कोठाबाट ननिस्किने हुकुम सुनाए। म स्तब्ध। मलाई म भन्दा बेसी बुझे मेरी आमैको मौनताले मलाई त्यो रातको अन्धकारमा अन्धविश्वासको विष पिलायो। मलाई म भन्दा बेसी बुझे मेरी आमैको मौनताले मलाई त्यो रातको अन्धकारमा अन्धविश्वासको विष पिलायो। आमा र आमै दुवैलाई भलिभाँति थाहा थियो, ममा भने अन्धविश्वास पटक्क अटाउँदैन। बुवाको एउटा कहानी नसुनी निद्रा आउँदैन। तर त्यो रात भने मेरो जीवन परिवर्तनको चक्रमा पिसिएर परिवर्तनै भयो। रजत कलाको त्यो रातो रङ र गन्धले मेरो शरीर र त्यो कालो कोठा दिक्क मानिरहेका थियो।
रजस्वलाको त्यो रातो रङ र गन्धले म, मेरो शरीर र त्यो कालो कोठा दिक्क मानिरहेका थियौँ र त्यो कालो अन्धेरीमा झिब्रिकै उज्यालो लिएर भए तापनि मेरो बुवा म कहाँ आइपुग्दा नपुग्दा आमैको तीखो स्वरले बाबा स्तब्ध। सायद सायद बाबालाई पनि आमैले अन्धविश्वासको विष पिलाइन् कि कसो। सायद बाबालाई पनि आमैले अन्धविश्वासको विष पिलाइन् कि कसो। त्यस उपरान्त मैले कहिले त्यो कालो अन्धेरीमा बाबा आएको देखिनँ। आज पनि महिनाको एकपल्ट त्यो कालो अन्धेरी कोठासँग भेट हुन्छ। आज पनि महिनाको एकपल्ट त्यो कालो अन्धेरी कोठासँग भेट हुन्छ। अनि ऊ म र हामी आफ्नो दुःख पोख्छौँ। ऊ भन्छ रजस्वलाको त्यो रातो रङ र गन्ध उसलाई साह्रै मनपर्छ रे। ऊ भन्छ रजस्वलाको त्यो रातो रङ र गन्ध उसलाई साह्रै मनपर्छ रे। ऊ भन्ने गर्छ त्यो त तपस्या हो। ऊ भन्ने गर्छ त्यो त तपस्या हो यो धरतीको सृजक बन्नलाई। र म प्रश्न गर्छु कसैको तपस्या कसैको विश्वास कसरी अन्ध हुन सक्छ। र म प्रश्न गर्छु कसैको विश्वास कसैको तपस्या कसरी अन्ध हुन सक्छ। जसको बिना तिमी म र हाम्रो सृष्टि हुन नसक्ने त्यो कसरी अशुद्ध हुन सक्छ। जसको बिना तिमी म र हाम्रो सृष्टि हुन नसक्ने त्यो कसरी अशुद्ध हुन सक्छ। धन्यवाद। धन्यवाद, थ्याङ्क यू। मिस भुजेल, मलाई एउटा प्रश्न गर्नु मन पर्यो यहाँलाई। हजुर कति उमेर पुग्नु भएको? हजुर 20। 20। You're such a small one, and then तपाईँ एकदमै प्रेरणाको उयो हुनुहुँदो रहेछ। तपाईँको त्यो लेखाइ, तपाईँको कविता वाचन गर्ने स्टाइल, इट्स अ डिफ्रेन्ट लेभल। अन्त अर्कै खालको हामीलाई पक्रेर राख्ने धेरै नै त्यस्तो लाग्यो। मेरो पर्सनल तपाईँलाई भनेको। थ्याङ्क यू सो मच। यसरी विशाल नाइबोजीले हाम्रो अर्पण राईज्यूलाई सोध्नु भएको छ, मैझारोबाट एउटा कविता सुनाउनुहोस्। मिस्टर अर्पण राई, कमेन्ट सेक्सनबाट उहाँले सोध्नु हुँदैछ, मैझारोबाट एउटा कविता सुनाउनुहोस्। हुन्छ। र मायाको निम्ति साथी विशाल नागोलाई धेरै धेरै धन्यवाद। र कविता त म तयारी मेरो अर्कै थियो। आज मैझारोलाई नछुँ कि जस्तो लागेको थियो, तर पनि उहाँको आग्रहमा मैले सुन्नु नै पर्ने स्थिति भयो है। यसलाई मैले हेर्न चाहेँ र मैझारोबाट नै म एउटा कविता हजुर समक्षमा राख्न गइरहेको छु। तिमी हाँस्नुको कारण मेरो कविताको छ। तिमी हाँस्नुको कारण बुझेर म छक्क परेँ। तिमी हाँस्नुको कारण बुझेर म छक्क परेँ। मनको ढोका अझ उगारी कारणहरू थुपारी एकपल्ट आफै रहेँ। कुनै मेल थाएन आकाश पातालको अन्तर पाएँ। नौलो भाका टिपी अनौठो लय झिकी हाँस्न लागेको तिम्रो हँसाइले मेरो हृदयलाई छुन सकेन, मेरो अन्तर पीडालाई धुन सकेन। म अस्पट र छटपट क्षितिजलाई नै वास्तविकता ठानी कुनै सुकोमल आनन्द र जीवन्त हँसाइहरू पर्खिरहेँ। उकाली ओराली सँगै हिँडिरहने गोरेटोहरू बनाइरहने लाली गुराँस आँगनमा फुलाइरहने मेरो सपनामा अन्तर्निहित विपना केवल प्रार्थी बने। कुनै दिन धरती ओछ्याई आकाश उडे मायाले तिम्रो छाती गोडे आशा स्यारी मनमा मैले अमर इतिहास जोडे। तर सबै रित्तै विगत हँसाइ टाढिएर विरक्त टिटलाग्दो चौरी मनमोहक मुस्कान पछाडिएर किन हाँस्दैनौ तिमी त्यसरी? किन हाँस्दैनौ तिमी त्यसरी? जसरी बालक रमाउँछ निस्वार्थमा, कोपिला फक्रन्छ निश्चिन्तमा, सागर बन्छ विशृङ्खलामा। अब त तिमी हाँस्दा पनि कारण चाहिन्छ। कारणकै खोलभित्र सुनौला सपनाहरू सकिएका छन्, अबोध बोलीहरू रोकिएका छन्, निर्दोष इच्छाहरू पोखिएका छन्, जीवनसँग हारेको छ। त्यसैले स्याहार तिम्रो मर्त्य हँसाइका कारणहरू।
त्यसैले च्यात तिम्रो मर्ते हँसाइका कारणहरू जसले अनुहारको सौन्दर्यलाई प्रकाश पार्न सक्दैन भने, मनको असीम आनन्दलाई बचाउन सक्दैन भने, बरु म हाँसो विहीन भई बाँच्न तयार छु, केवल म भएर, केवल म भएर। वन्डरफुल। आई होप विशाल लाइबोज्यूले पनि सुनिराख्नु भएको छ होला र उहाँको लागि यो मैजारो कविताबाट तपाईँले वाचन गरिदिनु भयो। थ्याङ्क यू सो मच। मिस रचिता छेत्री, अब तपाईँकोबाट पनि हामी केही सुन्न पाऊँ। धन्यवाद हजुर। है म हिजो अस्ति मैले यो भानु जयन्तीको दिन लेखिएको कविता हो है, त्यो नै सुनाउन चाहन्छु हजुरहरूलाई। मलाई थाहा छैन, हरेक रात जब म निदाएकी हुन्छु, तब बिउझाउन आउँछ मलाई बन्दी रामायणदेखि उफ्रिएर केही पात्रहरू। समयको चक्रले म सपनीबाट उर्लिएर हो कि, समय यात्रा पो गरेकी हुँ कि, पुग्छु उही त्रेतायुगमा, देख्छु आफ्नै आँखाले सम्पूर्ण रामायण। जसरी जसरी अहिले टेलिभिजनमा हेर्दछौ कुनै रमाइलो खेल, उसरी नै देख्छु म त्रेतायुगको पुस्तकले नदेखेको शब्द भावनाहरू। माता बन्दी बनेकी रहेछन् आफ्नै कारागारभित्र, राम प्रभु बौलिएका रहेछन् धोबीले लगाएको शङ्खाभित्र। लङ्का त जलेको नै रहेछ घमण्डको तापले, जसरी अहिले जल्दैछ भावनाहरू सम्बन्धहरू, उहिले जल्दै गरेको लङ्का अहिले बल्दै गरेको भाषा साहित्य अनि संस्कृति। हरेक दिन उदाउने भानु होइन, मलाई एकान्त नै प्रिय लाग्छ, मलाई साँझ रात मात्र आफ्नो झै लाग्छ। झ्याउकुरी किराको गनगन मलाई सुरिलो स्वादिलो लाग्छ। भानु जहिले उधाउने छन् उही दिन मलाई युग आरम्भको प्रलय पिछेको एउटा मिठो निन्द्रा कल्पिए झै लाग्छ। हो म अहिले रामायण भित्रको एउटा पात्र हुँ। म कहिले सीता बनेर बन्दी बनेकी हुन्छु, कहिले जटायु बनेर उड्दै गरेकी हुन्छु, रावण जस्तै कहिले एखोरो हाँसिरहेकी हुन्छु। म कहिले नाक काटेकी शूर्पनखा झै कोठाभित्र आफ्नै अनुहार चिथोड्दै गरेकी हुन्छु। म रामायण भित्र छु कि रामायण म भित्र छ थाहा छैन, मलाई समुद्र तर्नु छ। अनि आफ्नै मनको महासागरको गहिराई मलाई नाप्नु छ। हेर्नु छ मलाई भगवान रामको बाल्यकालको लीलाहरू, हेर्नु छ मलाई फर्किएर आफ्नै बालपनमा खोसिएको समयहरू। बदलिनु छ मेरो रामायण लेख्दा छुटेका केही कृतिहरू। म अहिले त्रेतायुगमा उभिएकी छु, जहाँ हनुमान छन्, रावण यही उही छन्। सीता माताको अग्नि परीक्षा सायद म नै पो दिँदैछु कि, मलाई थाहा छैन। भानुबाको रामायणको एउटा अङ्ग पो हुँ कि, म जे छु जहाँ उभिएकी छु, हो त्यही नै चलिरहन्छु। मन्थराको कुराहरू, अग्नि परीक्षाको प्रमाणहरू, म निदाएकी छु, हो अहिले म डराएकी छु। कतै म नै सिंहका पो हुँ कि, प्रश्न उत्तरको केवल प्रश्न पो हुँ कि, घाँसीको अर्थीले खनिएको कुवाबाट एक लोटा पानी पिउने अधिकार पो छैन कि, किनकि मलाई रामायण भित्रको यातनादेखि जीवन सङ्घर्षको पीडाले हरेक दिन पोलिरहेको हुन्छ। मेरो उमेरको हरेक दिनहरूसँगै म वनवास काटिरहेको हुन्छु। मलाई वनवास पठाएको हो कि म आफै वनवास हिँडेको थाहा छैन। मलाई बुद्ध बन्नु छ कि ऋषि बन्नु छ, तर अहिले म कैद हुँ आफ्नै मनको, म कैद हुँ आफ्नै सोचको। म अहिले मिथिलाको राजकुमारी हुँ, म नै अहिले अशोक वाटिकाकी बन्दी हुँ। म अहिले को हुँ मलाई थाहा छैन,
मलाई थाहा छैन। धन्यवाद। वाउ वन्डरफुल। आज त एकदमै कविता सुन्न पाइरहेको छ। धेरै नै हामीलाई मजा आइरहेको छ। हामीले यहाँ धेरै प्रश्नहरू पनि पाइरहेका छौँ। आज प्रश्न सोध्दै मलाई तपाईँहरूसँग सानो गेम खेल्न मन पर्यो। के तपाईँहरू रेडी हुनुहुन्छ? नट रेडी? हजुर। ओके, एकदमै सहज हुन्छ। एकदमै ओके, तपाईँहरूको वाचनलाई अलिकति एन्टरटेन गर्दै कस्तो खालके भन्दा चाहिँ तपाईँहरूकोमा कविता विषयलाई लिएर नै हो, सिम्पल क्वेसन्स हो। कस्तो गर्नु पर्दादेखिलाई तपाईँहरूको दिमागमा फर्स्ट जे आउँछ त्यही भन्ने है। इट्स काइन्ड अफ अ ऱ्यापिड राउन्ड, तर जस्ट 3 क्वेसन्स, जस्ट 3टा प्रश्न मात्रै हुनेछ। कवितालाई लिएर नै सिम्पल सहज हुनेछ। तपाईँहरूले दिमागमा फर्स्ट जे आउँछ त्यो बताउने है त। ओके, आई स्टार्ट। म कसरी स्टार्ट गर्छु भनेदेखिलाई रचिताजी हुनुहुन्छ, उपासनाजी हुनुहुन्छ अनि अर्पणजी हुनुहुन्छ है। ओके, फर्स्ट क्वेसन। फर्स्ट गेम भयो रचिता छेत्री। कविता लेख्दा कस्तो इन्भाइरोमेन्ट रोज्नुहुन्छ? म कविता रोज्दाखेरि इन्भाइरोमेन्ट खासमा रोज्ने गर्दिनँ है। कविता मलाई जहाँ आउँछ त्यता नै लेख्ने गर्छु है। होइन, मलाई वान सेकेन्ड मैले तपाईँलाई रोकेँ है। अब तपाईँले टक्क मैले क्वेसन सोध्नु बित्तिकै तपाईँलाई फर्स्ट इमेजिनेसन कस्तो आयो? सबै किसिमको इन्भाइरोमेन्ट। ओके, थ्याङ्क यू। ओके, मिस उपासना बुझ्यो, तपाईँले कस्तो इन्भाइरोमेन्ट मनपर्छ? फर्स्ट कस्तो आउँछ? शान्त कस्तो? पिस एकदम भन्नै पर्दा म त बेसी त सुतिरहेको बेला म कविता सोच्छु, बिहान उठेर डङ्की लेख्छु। अनि नर्मली मलाई ओके, मिस्टर अर्पण राई, तपाईँको दिमागमा कस्तो आउँछ म यस्तो इन्भाइरोमेन्ट मनपर्छ मलाई भन्ने? मलाई चाहिँ कविता लेख्दाखेरि प्रायः जस्तो शान्त नै मनपर्छ। शान्त वातावरण लेख्नु। Okay, the second question is, Miss I think again, Rachita Rai. Rachita Rai ji आइहाल्नुहोस् है पहिला है। I think we should wait for her. म छु है, यतै छु है। Okay, let's work as a team. Okay, the third question. Second question, sorry. सुन्नुहुँदैछ? हजुर। Okay, second question. कविता कस्तो टपिकमा धेरै लेख्नु मन पर्छ? मलाई स्वतन्त्र विषयमा लेख्न मन लाग्छ। ओके, मिस उपासना बुझ्यो? इन्डिपेन्डेन्ट। थ्याङ्क यू। सामाजिक समाजमा भइरहेको घटनाहरू। ओके, तपाईलाई? अर्पण राई? मलाई त कविता नै लेख्नु। ओके, थ्याङ्क यू सो मच। ओके, अपार्ट फ्रम अहिले हामीले देखिरहेको छौँ हामीले धेरै हबिजहरू कलेक्ट गरेर राखिरहेको हुन्छौँ। सो कविता नलेखेको भए अपार्ट फ्रम कविता तपाईँ के गर्नुहुन्छ? वाट इज द्याट वान हबी तपाईँहरूले लिनुहुन्छ? मिस रचिता छेत्री। म कविता नलेखेको भए सायद म ड्रइङ गर्थेँ होला, आर्टिस्ट हुन्थेँ होला। वाउ, द्याट्स इन्ट्रेस्टिङ। मिस उपासना बुझ्यो? म कथा लेख्थेँ होला। वाउ, वन्डरफुल। मिस्टर अर्पण राई? म यतिखेर अब पढिरहेको हुन्थ्यो होला है, आफ्नो अध्ययन क्षेत्रमा अलिकति उच्च शिक्षा हासिल गरिरहेको हुन्थ्यो। वेल, थ्याङ्क यू। मेरो विषय चाहिँ नेपाली रहँदैन थियो। विशेष गरी कुनै पनि कुरा हामी कसै न कसैबाट प्रभावित हुन्छौँ है। सर्वप्रथम त्यो लेख्नलाई, कुनै पनि कुरा गर्नलाई कसै न कसैबाट हामीबाट प्रेरणा। यसो होइन कि म सदा आफै लेखेको भन्नु चाहिँ हामी सक्दैनौँ। सायदै त्यस्तो व्यक्ति छैन, यो प्रकृतिमा नै छ। र विशेष गरी त्यो माहौल चाहिँ प्रायः मैले पाएको थिइनँ कि, त्यसले गर्दाखेरि पनि म। अन्त किताब चाहिँ कतिको रुचि राख्नुहुन्छ त पढ्नुपट्टि चाहिँ? उपन्यासहरू, कथाहरू? प्रायः जस्तो कविता नै रुचाउँछु पढ्नलाई चाहिँ, र उपन्यासहरूमा पढ्नु हजुर रुचाउँछु। मिस बुझेलले?
हजुर म इङ्ग्लिस नोभल्सहरू बेसी पढ्छु, नेपाली पनि पढ्छु तर बेसी चाहिँ इङ्ग्लिस नोभल पढ्छु, लभ स्टोरी बेसिस। लभ स्टोरी बेसी। अनि हजुर यही सन्दर्भमा मतलब वाइ डु यु चुज तपाईँले नेपालीलाई चाहिँ तर आफ्नो इन्डिपेन्डेन्स हो, आफ्नो रुचाइ पनि हो। हजुर एनिवे मिस रचिता छेत्री। हजुर म पनि धेरै त होइन, कम थोरै पढ्ने गर्छु है। इङ्ग्लिस, नेपाली, हिन्दी कम्ती है पढ्ने गर्छु र रुचि राख्छु। वाउ वन्डरफुल। हुन त यहाँ सबैजना नै केही न केही कविता पढ्ने, कवितापट्टि मात्रै रुचि राख्ने, किताब पढ्ने, कथा पढ्ने, इङ्ग्लिस पनि रुचाउने, तर नेपाली साहित्यलाई पनि हेर्ने, हाम्रो लोकल राइटर्सलाई पनि हामीले बचाएर राख्नुपर्छ। लेखकलाई पाठक चाहिएको हुन्छ, पाठक बिना पनि धेरै नै गाह्रो हुन्छ, उहाँहरूको लागि पनि प्रेरणा हो एउटा। अनि कम्ती मात्रै पढे तापनि किताबहरू यसरी हाम्रो किताब घर अनि चोङबाङ बुक्सले हामी संयोजक टिम चोङबाङ बुक्स अनि सम्बोधन पब्लिकेसनले यस कार्यक्रमलाई चलाइरहेका छौँ। यस मार्फत हामी यही भन्न चाहन्छौँ, यदि तपाईँहरूले पनि अर्डर्स गरिराख्नु भएको छ होला पुस्तकहरू, र यसरी नै सहजै तपाईँहरूले हाम्रो किताब घर अनि चोङबाङ बुक्सबाट तपाईँहरूले नेपाल साइडको अनि यहाँको लोकल राइटर्सको सबैको किताबहरू पाउनुहुनेछ। र कथा, उपन्यास अनि सबै कविताको पनि रुचि राख्नेहरूलाई हाम्रोमा प्रशस्तै पुस्तकहरू पाइनेछ। थ्याङ्क यू सो मच। र फेरि फेरि आज धेरैले यहाँ तपाईँहरूलाई एकदमै रमाइलो लागिरहेको छ पनि भन्नु भइरहेको छ। र अघि अर्पण राईज्यूले एकचोटि भन्नुभएको थियो, वाहको कुरा पनि गर्नुभएको थियो। सोसियल मिडियामा चाहिँ कतिको वाहवाही तपाईँहरूलाई त्यो सोसियल मिडियाको जुन तपाईँहरूले सपोज कविता वाचन सुनाउनुहुन्छ, सपोज फेसबुक नै लिइहालौँ आजकल है, अन्त कविता वाचन हामीले त्यहाँ पनि सुनाइरहेको हुन्छौँ। र त्यसमा तपाईँहरूको मलाई विचार मात्रै चाहिँ हामी जान्न चाहन्छौँ। जस्तै वाहवाही त हामीले सुनिरहेको छौँ, लाइक्स एन्ड कमेन्ट्सको सिस्टम छ अहिले, त्यो त हामीले पाइरहेको देख्छौँ। फोटोज किन नहोस्, इभेन्ट्स किन नहोस्, कविता किन नहोस्, केही नै किन नहोस्, तर हामीले देखिरहेको छौँ। तर के वाहवाहीले नै यो मतलब के भन्नु चाहे भनेदेखिलाई एउटा सानो स्ट्याटिस्टिकल एउटा रिपोर्ट, जस्तै वाहवाहीले गर्दाखेरि आफ्नो कवितालाई के वाहवाहीले मात्रै त्यसमा मात्रै सीमित राख्ने, तर हामीले देख्छौँ हाम्रो स्ट्याटिस्टिक रिपोर्ट कविताको पुस्तकहरू धेरै गएको देख्दैनौँ हामी। यसमा तपाईँहरूको विचार के छ? मिस उपासना बुझ्यो। हजुर भन्नै पर्दा म चाहिँ त्यति बिना मतलब सोसियल मिडियामा एक्टिभ नरहौँ भनेर सोच्छु होइन। ह्युमन नेचर हिसाबले चाहिँ अफकोर्स सबैलाई वाहवाही मनपर्छ होइन, तर के हो भन्दाखेरि चाहिँ कविता चाहिँ सेल्फ सेटिस्फेक्सनको लागि लेख्नुहुन्छ भने तपाईँको लागि धेरै इम्पोर्टेन्ट हुन्छ वाहवाही। तर तपाईँ अब समाजमा केही सुधार ल्याउँछु या समाजले केही गलत गरिरहेको छ भने त्यसको एगेन्स्टमा केही गर्न सके हुन्थ्यो भन्ने खालको धारणाले लेख्नुहुन्छ भने मलाई लाग्दैन वाहवाहीले त्यस्तो तपाईँलाई एफेक्ट गर्छ जस्तो चाहिँ। थ्याङ्क यू। मिस रचिता छेत्री। मैले भन्नु नै पर्दाखेरि म सोसियल मिडिया फेसबुक म युज गर्छु है। कविताहरू म धेरै नै वाचन गरेर हाल्ने गर्छु। अनि वाहवाही भन्दाखेरि पनि वाहवाहीले कुनै हामीलाई एफेक्ट त गर्दैन है। जबसम्म आइडियाज छ, जबसम्म हामी लेखिरहेको हुन्छौँ, एकैजनाले मनबाट त्यो कवितालाई कसैको मन छुयो भने र कसैले त्यहाँबाट केही सिक पायो भने मलाई लाग्छ कि त्यसमा नै हामी खुसी हुन्छौँ है। एउटा लाइक या धेरै लाइक्सहरूको कुनै आवश्यक हुँदैन। तर मलाई चाहिँ लाग्छ, मैले पर्सनली भिडियोजहरू हालेको र वाचनहरू गरेको हिसाबमा मलाई चाहिँ लाग्छ अहिलेको हाम्रो जुन चाहिँ सर्जकहरू हुनुहुन्छ है, जो अहिलेको हाम्रो एउटा सराउन्डिङ्स छ कविताहरूमा, र हाम्रो लेखकहरू जो पनि हाम्रो फेसबुकमा फ्रेन्ड्सहरू हुनुहुन्छ है, ठुलो सानो अग्रजहरू सबैजना, मलाई उहाँहरूले
कमेन्ट गरेको अहिले राम्रो लाग्छ, किनभने उहाँहरूले एकदम उत्तम प्रतिक्रियाहरू दिनुहुन्छ है। अनि उहाँहरूले धेरै हाम्रो भुलहरू पनि देखाइदिनुहुन्छ, अनि जहाँबाट हामी सिक्ने गर्छौँ है। अनि हामी जस्तै म जस्तै अलिकति अब म धेरै पर्सनली नआउनु सकेर म भिडियोजहरू बनाएर हाल्दाखेरि हामीलाई पुरा मोटिभेसन हुन्छ है। पुरा अझै पनि उहाँहरूले हामीले हाल्दाखेरि प्रतिक्रियाहरू उहाँहरूले जे लाग्छ ठिक है, उहाँहरूले कमेन्टै गरिदिनु भएन भने पनि हामीलाई मेसेजमा आएर भनिदियो भने पनि या कसरी नै भनिदियो भने हामीले त्यसलाई कसरी स्वीकार्छौँ त्यो त्यो चाहिँ द्याट म्याटर्स जस्तो लाग्छ नि मलाई है। वन्डरफुल। यसरी भन्दै एउटा क्वेसन आइपरेको छ। विशाल नाइबोजीले फेरि एउटा प्रश्न गर्नुभएको छ। हजुरहरूको नजरमा भारतीय नेपाली कविताको अवस्था अथवा स्थान विश्व साहित्य सामुन्य कहाँनिर छ? मिस्टर अर्पण राई। यो एकदमै अनुसन्धानको विषय हो र विशेष गरी यो त्यस्तो सहज पनि छैन र प्रश्नको निम्ति धेरै धेरै धन्यवाद विशाल नाइबोजीलाई। वास्तवमा अवस्था कस्तो छ त भन्नुभन्दा अगाडि वास्तवमा अवस्था चाहिँ कसरी सृजना हुँदैछ भनेर बुझ्न, किनभने कुनै पनि कुरालाई है हामीले अब मलाई एउटा हाम्रो आदरणीय गजलको मिलन बान्तोलाको एउटा शब्द एउटा उहाँको वाक्य मलाई आउँछ। उहाँले भन्नुभएको थियो एक ठाउँमा कि म कसरी मान्नु कि हामी भारतवर्षमा 1.5 करोड गोर्खाहरू छौँ है, कि हामी करिबन त्यत्रो जनसङ्ख्यामा छौँ, ताकि कसरी मान्नु, कसरी विश्वास गर्नु? छापिएको 500वटा पृष्ठ पनि, छापिएको 500वटा प्रति पुस्तक पनि बिक्री हुँदैन जब कविताको भने। अहिलेको अवस्था यस्तै छ उहाँ, किनकि हामी कवितालाई बढी सिर्जना गर्नपट्टि गयो कि अध्ययनभन्दा बढी, मलाई त्यस्तो लाग्छ मेरो आफ्नै व्यक्तिगत अनुभवमा। किन भन्दाखेरि हिजो आज कविहरू बेसी छन् कि, हुन त मैले नराम्रो भन्नु खोजेको होइन, हाम्रो पनि त्यो स्तरीयता नहुन सक्छ। अनि एउटा बुझ्नुपर्ने कुरा चाहिँ त्यही नै हो। सर्वप्रथम चाहिँ हामीले पाठक जन्म नसकिरहेको छैन, यो कुरा बुझ्नुपर्ने अवस्था चाहिँ त्यही छ। हामीले अवस्थालाई निहाल्नु सर्वप्रथम चाहिँ हामीले त्यो कुरालाई याद गर्नुपर्ने। र अर्को कुरा यहाँले कुरा गर्नुहुँदै थियो कि अब कवितामा चाहिँ किन अब त्यो आलोचनाको कुराहरू है, किन राम्रो मात्रै भन्छन्, यस प्राप्तिको कुराहरू भयो सबैले। वास्तवमा कविता राम्रो भनिनुपर्छ र भनिनु हुँदैन भन्ने कुरालाई चाहिँ म अब त्यस्तो उयो गर्दिनँ। किन भन्दाखेरि मान्छेको स्वतन्त्र एउटा आफ्नै अनुभूति र अभिव्यक्ति हुन्छ। जस्तो कि प्रेमिल कविता मन पराउनेहरूलाई भनौँ न एउटा बौद्धिक कविताहरू मन नपर्न सक्छ होइन। जस्तै कि अब इन्द्रबहादुर राईको कविताहरू कथाहरू उपन्यासहरू हामीलाई एकदमै दुर्बोध्य लाग्छ होइन। सँगैमा अन्य जति पनि प्रेमिल कविहरू छन्, जस्तो हामीले एकछिनमा हेरौँ भने अब यता के अरे देवकोटाको मुनामदनलाई हेरौँ न। देवकोटाको मुनामदन किन लोकप्रिय भन्यो है, किन मुनामदनले रातारात एउटा चर्चामा पायो भन्दाखेरि त्यसको एउटा भाषिक उयोले गर्दा पनि हो। अन्त वास्तवमा अब यता हेरौँ भने अब हामीले काइलाका कविताहरू है, कविताको कुरा सन्दर्भमा गरे काइलाका कविताहरू हेरौँ भने अहिलेको नयाँ युवाहरूमा बेसी जस्तो मन पराएको भनेको नयाँ मेरो मायाको नयाँ संस्करण हो, जहाँसम्म मलाई बेसी जस्तो अब युवाहरूले चाहिँ बौद्धिक लेभलमा भन्दा छ। अर्को पनि गङ्गा निलो बक्सु अन्य जति कविताहरू छ, माथिको मान्छेको भाषणको कुराहरू आउँछ। अन्त प्रायः जस्तो अहिलेको स्थिति के छ भन्दाखेरि जो गहन अध्येताहरू छन् नि, गहन अध्येताहरूले वास्तवमा कमेन्टहरू गरिरहेको जस्तो मलाई लाग्दैन, जसले चाहिँ साँच्चै नै भित्र बसेर उहाँहरूले चिन्तन है मनन गरेर गहन अध्ययन हुनुहुन्छ नि, उहाँहरूको साँचो प्रतिक्रिया चाहिँ हामीले पाइरहेको छैनौँ। र जुन दिन उहाँहरूको साँचो प्रतिक्रिया पाउँछौँ नि, सायदै हामीलाई हाम्रो कविताको अवस्था थाहा हुन्छ होला, सायदै हामीले त्यो हाम्रो कविताको गुण अवगुण बारेमा हामीले जानकारी पाउन सक्छौँ होला। र त्यो कुरोको प्रहार सक्ने सामर्थ्य पनि हुनुपर्छ कि भन्ने मलाई त्यो लाग्छ है। त्यो कुराको लागि चाहिँ हामी पहिला नै सचेत हुनुपर्छ। किन भन्दाखेरि कविता मलाई राम्रो लाग्छ भन्नु त उहाँको अनुभूति हो, राम्रो लाग्दैन भन्दा पनि के प्रकारले राम्रो लाग्दैन त्यो कुरालाई चाहिँ हामीले बुझ्नको लागि अलिकति अध्ययनकै आवश्यक पर्छ। र यसै त सत हामी त्यतिकै भन्नु भने चाहिँ राम्रो लाग्नु नलाग्नु चाहिँ भावले यदि छुइहाल्यो भने भन्छ नि, झम्मै यदि हेर्दाखेरि कविताको भावले मलाई लागिहाल्यो भने वाउ राम्रो छ, अब त्यसको
त्यो शिल्पगत है त्यसको भाषा शैली है सबै कुराहरू हेऱ्यो भने यो चर्चाको विषय हुन्छ कि यसलाई अब अलिकति चर्चा नै गर्नुपर्ने कुराहरू हुन्छ। तर झम्मै एकैचोटि हेर्दाखेरि हावामा यति टच भइहाल्यो त्यो कुरामा स्पर्श मलाई भइहाल्यो भने कविता राम्रो लाग्छ र राम्रो हुन्छ। र अहिलेसम्मको जति पनि चर्चामा आएको कविताहरू चाहिँ त्यस्तै हुन् कि भन्ने मलाई लाग्छ। त्यो माथि एउटा गहन अध्ययनै गरेर उहाँहरूले त्यसको सबै पक्षलाई हेरेर चाहिँ कमेन्ट गरिरहेको छ भन्ने मलाई चाहिँ एहसास त्यो महसुस गरेको छुइनँ मैले। सरी, एउटा प्रश्न सोध्नु भएको छ। शोषणका बारे लेख्ने तर शोषण भएको हेरी बस्ने, यसमा केही टिप्पणी दिनुहोस् न। मिस उपासना भुजेल। शोषणको बारे लेख्ने तर शोषण भइरहेको देख्ने, हजुर एकदम कडा क्वेसन छ हुनु त होइन। तर भन्नुपर्दा शोषणको बारे लेख्ने तर भइरहेको देख्ने भन्नुको मतलब लेखन पनि एक प्रकारको विद्रोह नै हो। फर्स्ट अफ अल त भन्नुपर्दाखेरि शोषण पनि लेखन पनि एक प्रकारको विद्रोह नै हो। र त्यसको बारेमा हेर्ने भन्नुको मतलब सायद त्यो टाइम पिरियडभित्रमा अब हामीले केही कुरा गर्न नसकौँला फिल्डमा होइन, तर गर्ने त एक प्रकारको मनमा उयो हुन्छ कि हामीले त्यो गर्न सके पनि हुन्थ्यो, हामीले त्यो गर्नुपर्छ भन्ने भावना आएर नै त्यो लेखेको हो नि त। अनि शोषणको बारे लेख्ने तर गर्न चाहिँ केही नसक्ने भन्न पनि त्यस्तो मिल्दैन जस्तो चाहिँ लाग्छ, किनकि लेखन पनि एक प्रकारको विद्रोह नै हो र समाजमा त्यो लेखनले पनि केही इफेक्ट पार्छ होला भनेर नै लेखेको हुन्छ। वन्डरफुल। एउटा यहाँ रिगन बमजुनजीले एउटा प्रश्न सोधिराख्नु भएको छ, क्विकली त्यो क्वेसन पढ्नेछु म। तर्कको बुई चढेर कवितालाई समाजले साहित्यको दर्पण हो भने साधारण कुरालाई असाधारण कुरामा अभिव्यक्ति गर्ने कवितालाई समाजले कला भने कि अहिलेको वर्तमान समाजमा कविता साहित्यको दर्पण भइरहेको छ त? तपाईँले नै अघि यसलाई स्टार्ट गर्नुभएको थियो। सो मिस भुजेल अगेन। I think we're better than you. हजुर भन्नुपर्दा मैले अघि नै भनेको थिएँ साहित्य समाजको दर्पण हो र साहित्यको एउटा अभिन्न अङ्ग कविता भएको वजहले चाहिँ कविता पनि कविताले पनि समाजकै प्रतिबिम्ब देखाउँछ भनेर होइन। अनि अहिलेको समयमा यो भन्न सकिँदैन कि हुन्छ नि कि मतलब त्यसले कविताले समाजको दर्पण देखाएन भन्ने खालके भन्नु सकिँदैन, किनकि कविता मान्छेले कब लेख्छन् कब लेखिन्छ भन्दाखेरि जब उसले केही देख्छ, जब उसले केही अनुभव गर्छ तब त त्यो मान्छेले लेखिन्छ। भनेपछि त्यो मान्छेकोमा घटिएको कुरा त त्यो मान्छे पनि समाजमै भएको वजहले त्यो मान्छेले जे लेख्छ त्यो समाजलाई देखेर आफूमा घटेको कुरा देखेर त लेख्ने हो। भनेपछि हामी कसरी भन्न सक्छौँ कि कविता चाहिँ समाजलाई देखेरै लेखिएको हो कि होइन भनेर यो क्वेसन हामी कसरी अराइज गर्न सक्छौँ? कि हामीलाई थाहा छ कि हामी आफै पनि समाजमा बसेका छौँ र एउटा कविले कविता लेख्छ भनेपछि समाजको एउटा कसैले पनि केही लेख्छ भनेपछि समाजमा घटेको आफूमा घटेको र केही देखेरै लेखेको हुन्छ नि त। अनि अब त्यो कुरा त त्यो मान्छे पनि आफू एउटा समाज नै हुन्छ। अनि हामी कसरी भन्न सक्छौँ कि त्यो के अरे अब के अरे कविता चाहिँ समाजलाई देखेर लेखेको होइन भनेर, किनकि मान्छे आफै पनि समाजमै हुन्छ नि त। एनिवे अब फेरि यो कार्यक्रमको अन्ततिर पनि हामी आइसकेका छौँ। थ्याङ्क यू मिस भुजेल फर यो रिप्लाई। अनि हामी कार्यक्रमको अन्तिममा आइसकेका छौँ र कार्यक्रमको अन्तिममा फेरि यहाँहरूको कविता प्रस्तुतिपट्टि नै जानेछौँ हामी। मिस रचिता छेत्री, क्यान यू स्टार्ट फ्रम यू? हेलो हेलो हजुर मिस। हेलो हजुर मिस। ए सुन्नु हुँदैछ होला है? मेरो अलिकति नेटवर्क डिस्टर्ब भएछ कि। हजुर हेलो हेलो हजुर ओके ओके नेटवर्कको प्रब्लमले गर्दा अलराइट हुन्छ। ओके मिस्टर अर्पण राई, अब यो प्रोग्रामलाई क्विकली हामी तपाईँहरूको फेरि एकचोटि कविता वाचन सुन्नेछौँ। सो मिस्टर अर्पण राई। हुन्छ। र मेरो आत्मीय मित्र है अमर केपीले अघिदेखि मलाई मेसेज गरिरहेको थियो र विशेष गरी मलाई त्यो होइन उहाँलाई चाहिँ त्यस्तो लाग्छ र सायद यो कवितामा उहाँले प्रायः मलाई भनिरहनु कि आइम कविता तर म
आफूलाई चाहिँ त्यस्तो होइन, किनभने त्यहाँसम्मको उच्चता मैले प्राप्त गर्न सकेको छुइनँ र त्यो सजिलो कुरा पनि होइन। तर पनि यो कवितालाई उसले औधी रुचाएको कारणले गर्दा म आज यो कवितालाई नै प्रस्तुत गर्न चाहन्छु है। अन्तमा कविताको शीर्षक छ आँगन नभएका आकाश। तीखो ढुङ्गाहरू चुस चुस निस्किएका घोषणा पहिला। म खुट्टे मात्रामा केही अल्झिएको छु, तल हेर्दैछु फैलिएका पैताला अटाउन नसकिने भवनहरू। अझ आकाश चढ्न तयार देखिन्छन्, डोको ओडेका भाले सयौं आँखाहरूदेखि हेरिरहेछ ढुङ्गाको संसार। केराको पात बुझ्नलाई घोरिएको छु, बैसा उमार्ने पिराले टट्याउन छोडेदेखि छाम्नलाई बाँकी छन् हातहरू। गालेर गल्ने होइन नि कपाल, गल्छ त हिँड्नु नजान्ने मन। गालेर गल्ने होइन नि कपाल, गल्छ त हिँड्नु नजान्ने मनको त बान्की उकालोमा मिठो निन्द्रा निस्तै खान मन लाग्छ। छिट्टै उम्रिएको पसिनाको मुहान खोज्न जाउँ, सपना मात्र पिउन त कहाँ सक्छ यो जिन्दगी। हेरिदिनुपर्छ हामीले आँगन नभएका आकाश, उभिएर यहीँ एउटा जग बसालौँ हामीले। बुद्धको महन्ता एकपल्ट उधारेर सडक र गल्लीहरूमा टिपौँ हिम्मत गरेर बगेका पानी हत्केलामा पखालौँ नार्सिसका अनुहारहरू। समय भाग्दै जुनका अनुहारभरि पैतालाका टीका लगाउँदै गर्दा आधा हातले आफ्नै पेट छुन पुग्दो रहेछु। चापिदिउँ बरु चाबोका डाँख्ला, भुलिदिउँ एक क्षणलाई मरिसका चिरो चित्रदेखि। उत्तर मात्र पर्खेका प्रश्नहरू हतार भरि निदाएर चुहुनु आँटेका छन् महासागरको उचाइदेखि। हो अन्धवेग समाउनु हुँदैन हामीले, बरु टिपौँ खला छोडेका भुइँका कोदो चोर औँलामा थुक टालेर। पसिनाको मालाले बिजाएको भेष ख्रिस्टका फाल्चा रगतले पखालौँ फेरि। बनिदिउँ राम जस्तै पुरुषोत्तम लागिदियोस् सत्यको युग। पर्खिदिउँ रावणलाई सुनिदिनुपर्छ हामीले उनको पश्चाताप। हामीले दिल नाग्नु हुँदैन, हामीले भिर झर्नु हुँदैन। सकेपछिलाई किनारा बिसाउनुपर्छ अनि बस्ती बसाउनुपर्छ हाम्रो। थ्याङ्क यू सो मच। हुन त समय पनि धेरै भइसकेको छ, तर हामी आज 1 घन्टा पनि धेरै कम्ती लागिरहेको छ। यस्तो तपाईँहरूको मिठो यस्तो कविताहरू सुन्न अझै मन गरिरहेको छ। तर पनि हामी उपासना भुजेलजी अनि रचिता छेत्री उहाँ दुवैजनाबाट हामी एकदमै सर्ट पोएम्सहरूलाई सुनेर हामी आजको कार्यक्रमलाई समाप्त गर्नेछौँ। उपासना भुजेल, over to you। धन्यवाद दिदी। र अहिलेको मेरो कविताको शीर्षक छ चुहुरो। साँच्चै त्यो आँखाले सपना बुन्न भुलेको नै हुनुपर्छ, उसको शिरमा कसैको मायाको छाया हराएको वर्षै बितेको हुनुपर्छ। साँच्चै त्यो आँखाले सपना बुन्न भुलेको नै हुनुपर्छ, उसको शिरमा कसैको मायाको छाया हराएको वर्षै बितेको हुनुपर्छ। नत्र महाशय, नत्र समाजले भिकारेको, परिवारले घरबाट निकालेको। नत्र महाशय, नत्र समाजले भिकारेको, परिवारले घरबाट निकालेको ऊ एउटा टुहुरो। उसले जिन्दगीको बाटो पानीको सट्टा आँसु पिएकै हुनुपर्छ। सपनाहरू चकनाचुर हुँदा त्यो कोमल मुटु रोएको हुनुपर्छ। आफन्तले आफ्ना नठान्दा ऊ माग्ने भएको हुनुपर्छ। सुनेथे हरेक कुराको पछि कारण हुन्छ रे,
सुनेथे हरेक कुराको पछि कारण हुन्छ रे, तर ऊ माग्ने हुँदा मानवको मानवता र समाजको सभ्यता हराएको हुनुपर्छ। तर ऊ माग्ने हुँदा मानवको मानवता र समाजको सभ्यता हराएको हुनुपर्छ। उसले जीवनको यथार्थ बुझ्दै होला, उसले जीवनको यथार्थ बुझ्दै होला, कल्पनामा उसले आफन्तलाई खोज्दै होला, विपनामा भोक र पेटको आवाजले व्यस्त राख्ने उसलाई साँझ परेपछि ती ताराहरूमध्ये आफ्नी आमालाई खोज्दै होला। कल्पनामा कल्पिएर विपनामा यथार्थ बनाउँछु भन्ने उसका कयौँ सपनाहरू, कल्पनामा कल्पिएर विपनामा यथार्थ बनाउँछु भन्ने उसका कयौँ सपनाहरू भोक र पेटको आवाजले आत्महत्या गर्दो होला। तिमी सपनाका कुरा गर्छौ, तिमी सपनाका कुरा गर्छौ, तर के तिमीले उ जति सपना देख्यौ होला, तर के तिमीले उ जति सपना देख्यौ होला। धन्यवाद। यो पनि हिजो अस्ति लेखेको कविता है, त्यही नै भन्छु हजुरहरूलाई। हुन्छ। हत्या अनि हत्यारा। मृत्युपछि जब उसको कथाहरू पत्रिका समाचारमा झल्कन्छ, कथाहरू गहिरो रहस्यमय बनिन्छ, तब उसको सुस्तरी शरीर सासले हावा बनेर खुसुक्क केही भनेको जस्तो, उसको आँखाहरू सपनाले भरिएको थियो जो कसैले सधैँको लागि बन्द गरिदिएको जस्तो, जोसिलो जीवनको गीत गाउँदै जिउने ओठहरू सधैँको लागि थुनिएको बेला, उसको आत्मा चिच्याएर ब्रह्माण्ड झस्कादा आकाश रुँदै बर्सियो, हावा झोक्किएर रिसाउँदै निस्किँदा मसिना चरा पुतलीहरूले आत्मा समर्पण गर्दै मृत्यु चुने। खोला बगी नै रह्यो उसको चरित्रमा औँली उठेको बेला, हत्याराहरूले सहानुभूति पाउँदा मेरो आँखाले उसको आँखाको प्रश्नहरू बुझ्न खोज्दैछ। एक एक मिनेट सायद हरेक पलको समयहरूमा हिलोमा डुबेको ढुङ्गाले दबिएको उसको शरीर मरेको तर लास एउटा। हत्या आत्मविश्वासको, हत्या नयाँ सोचको, चाहना इच्छा विश्वास मानवताको, हत्या हाम्रो। उसको कलिला हातहरूले अन्तिम न्याय माग्न होला, गाडिएर ढाडिएर ढुङ्गासँग युद्ध नै भएको जस्तै अन्तिम आकाश छुने आशाले आफ्नो व्यथा सुनाउँदै हेर, पूर्ण जीवन भएको जस्तै होला। न्याय खोजेको बेला गाउँ समाज उम्लियो अनि चारै सेलियो, उसको चञ्चलताको कुरा फिजिएको बेला, अनि ऊ त मृत छ, अब आवाज उठाउन सक्दैन, उसको बलात्कार अनि हत्याको बीचको सङ्घर्ष सुनाउन सक्दैन, लुचिएको नोचिएको शरीर अनि आत्माले चोट बयान गर्न सक्दैन। ऊ त बितेको हिजो के उपेक्षा राख्ला भविष्यले उसकोबाट, आँसु पस्तावको, हत्याराहरूको, बलात्कारीहरूको बरु मूल्य छ यहाँ। न्याय अधुरो नै रहन्छ जहिले, कुरा गर्दै ऊ र उसको सानो हुँदा सुनेको त्यो स्यानी, मसिना औँलाहरूले साना साना बाँसका टुसा भच्याएर ओठहरू ठुला हातहरूले थुनिँदा छटपटी बाँसघारीको बलात्कार र हत्यामा प्राण गुमाएको त्यो काइलीको आत्माहरूले एक अर्कालाई माथि देउरालीबाट झुटो आशा अझै दिँदै भन्दैछ, हत्या आत्मविश्वासको, हत्या नयाँ सोचको, चाहना इच्छा विश्वास मानवताको, हत्या हाम्रो। धन्यवाद। थ्याङ्क यू सो मच। आज हामीले धेरै असाध्यै एकदमै रमाइलो गर्न पायौँ, तपाईँहरूको कविता सुन्न पायौँ। र आज यस कार्यक्रममा जानुभन्दा अगाडि चाहिँ हाम्रो आज 4 जना प्यानलिस्ट हुनुहुन्थ्यो। मिस्टर वियोगी चाहिँ आज नेटवर्कको कारणले गर्दा कनेक्ट हुन सक्नु भएन। र आज हामी थ्याङ्क यू मिस उपासना भुजेल फ्रम डुवर्स, अर्पण राईजी फ्रम लेजोडा,
रचिता छेत्री फ्रम खरसाङ। तपाईहरूको यसरी नै हामीले कविताहरू अगाडि पनि धेरै धेरै सुन्न पाऊँ, यही नै हाम्रो कामना छ है। अनि यसरी नै हाम्रो किताबघर .com बाट पनि धेरै कविताको पुस्तकहरू पनि पाउने गर्नुहुन्छ। र विथ दिस हामी हाम्रो कार्यक्रमलाई आज यही नै समाप्त गर्दछौँ। हामी फर्स्ट थ्याङ्क यू सो मच।